वचन बनाउने प्रभु लिड गर्नुहुने साथमा पवित्र परमेश्वर तपाईँ स्वयंबाट बोल्नुहोस् हे प्रभु धन्यवाद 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 महिमा तपाईँ यीशु प्रभुलाई बाबालाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन बालकलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम दियो र वृद्ध अवस्थामा ऊ त्यसबाट टर्केर जाँदैन यो हामीले बारम्बार सुनिरहेको वचन हो हामीले हाम्रो अगुवाजनहरूबाट सुनिरहेको वचन हो अनि विशेष गरी हामीले बर्थडेमा हाम्रो नानीको डेडिकेसनमा हामीले धेरै सुनेछौँ तर मैले यसलाई यो प्र्याक्टिकल लाइफमा चाहिँ मैले हामीले देखिरहेको छु मैले यसलाई उल्टा गर्नु गइरहेको छैन यो भन्न खोजिरहेको छैन कि लिडरसिप आमाको लिडरसिप चाहिँ हामीले कहाँ देख्छौँ भने यो वचन चाहिँ कहाँ आएर पुरा भयो भने हामी यहाँ देखिरहेछौँ है दुईटा पास्टर एउटा एल्डर है छोराहरूमा हामीले देखिरहेका थियौँ यो वचन चाहिँ यहाँ आएर लागू हुन्छ बालकलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसलाई तर्केर जाँदैन हामीले कति सुनिरहेको छ थाहा छैन मेरो पनि दुई तिनवटा नानीहरू छन् मैले सिकाएको बाटोमा मैले उसलाई तालिम दिने कुरामा परमेश्वरले यो देखाउनु भएको बाटोमा देखाउनु खोज्दा मैले सक्छु सक्दिनँ ऊ हिँड्छ कि हिँड्दैन त्यो मेरो अहिले मेरो हातमा छैन तर जुन हामीले देखिरहेका छौँ यो लिडरसिप आमाको लिडरसिप जुन अगुवापन थियो यो चाहिँ अहिले देख्दैछौँ तपाईँहरूले देखिरहेको छौँ र यो जुन पास्टर होइन जुन पास्टर हुनुहुन्छ रुबेन भेना मेरो भेना होइन उहाँ पास्टर हुनुहुन्छ आमोस एल्डर हुनुहुन्छ यो लिडरसिप हामीले देखिरहेको छौँ यो जुन हिजो प्रदेश 22:6 चाहिँ यहाँ पुरा भयो